कुराकानी गर्दाखेरि केही कुरा भन्नु हजुर म मम्मीसँगै बस्छु आहा हाम्रो मम्मीसँगै बस्नु पाएको कस्तो थियो भनेको थियो बाबुले अब उहाँले खुसी हुन्छ भनेपछि बाबाले चाहिँ तपाईँसँग बस्न नदिने भन्ने पक्षमा हुनुहुन्छ उहाँसँग भेट भएपछि अरू उहाँले अरू केही कुरा गर्नुभयो भयो नि तपाईँसँग तपाईँको बोलचाल भाषा छ नि तपाईँको सचिनको बाबासँग अनि सचिनको बाबाले त तपाईँसँग राख्ने यदि तपाईँले राख्न चाह्यो भने राख्न दिन्छु भन्नुभएको छ त मिडियामा त तपाईँ राख्नुहुन्छ अब सचिनलाई पुण्य सर पनि हुनुहुन्छ यहाँ उहाँले यस्तो तपाईँ खाना खानुहोस् खाना खाएर आरामले गरौँ तपाईँको छोरोलाई तपाईँले माया गर्न पाउनुहुन्छ तपाईँको अधिकार हो मातृत्व हो अहिले दबाबमा बस्नु हुँदैन र म तेजेन्द्र भाइलाई पनि सम्झाउँछु किनभने उहाँको पनि सन्तान हो उहाँले पनि आफ्नो सन्तानलाई राम्रोसँग हुर्काउनुपर्छ राम्रो गर्नुपर्छ तपाईँ अहिले खाना खानुहोस् खाना खाएपछि बातचित हुन्छ है त अनि यो बच्चा चाहिँ कोसँग राख्ने अब सचिनलाई चाहिँ बच्चाको भनाइ के छ बच्चाले भर्सम्म त मम्मीसँगै बस्छु भने नि ए मम्मीसँग बस्छु भने तर बाबाले त हुँदैन भन्नुभएको छ अब उहाँको घमण्डले अब के हुने थाहा छैन भनिरहेको छ तर तपाईँले नि अब पहिला त अब छोड्नुभयो भन्ने कुरो नि आएको छ अब जब सचिन भाइरल भयो अनि त्यसपछि मात्र तपाईँ पछि लाग्यो भन्ने कुरो आएको छ तपाईँले बिचमा खोजबिन गर्नुभयो कि भएन छोरोको खोजिराखेको मैले तपाईँहरू जस्तो यस्तो मिडिया पत्रकारहरू भेटाउँथेँ भने म उति बेला नै मिडियाहरूमा देखिन्थेँ मैले खोज्दाखेरि कोही पनि नभेटाएर लास्टमा उहाँ हाम्रो प्रदीप भाइहरू हुनुहुन्छ बागलुङमा भेटाउनु भएको उहाँले उहाँहरूले ल्याइदिनु भएकोमा मैले उहाँलाई धेरै हृदयदेखि उहाँको गुण कहिले पनि बिर्सेन छैन जस्तो यो बिचमा तपाईँले आफ्नो छोरा भेट्नको लागि प्रशासनिक सहायता लिन सक्नुहुन्थ्यो मिडियाकर्मी भन्न सक्नुहुन्थ्यो भाइरल भइसकेपछि खोजेको हो कि तपाईँले बिचमा खोज्दा पनि तपाईँलाई भेट्न नदिया के हो मैले बिचमा खोज्दा पनि मैले भेट्न पाएको थिएन बाबु नानीहरूलाई तर सचिनको बाबाले त भाइरल भइसकेपछि मात्र तपाईँले खोज्या भन्ने आरोप छ त होइन होइन मलाई त्यो बाबुले भाइरल भएर बाबुले पैसा कमाएर मलाई दिन्छ कि भन्ने लोभले मैले तपाईँले अहिले के कारणले खोज्दै हुनुहुन्छ यति महिनापछि मैले त अब मेरो जन्म दिएको छोराछोरी अब गर्मामा राखेर यत्रो दस नौ नौ महिना दस महिनासम्म गर्मामा राखेर जन्माएको छोराछोरीलाई त मैले त झल्झली याद आइराखेँ तर कतिपयले त भनेको छ नि त नौ नौ महिना कोखमा राखेर पनि वास्ता खै गरेनन् कहिले पनि त्यस्तो नै आमा हुन्छ र भनिरहेको छन् त्यो भन्ने मान्छेले त कति तपाईँलाई एउटा कुरा थाहा छ सचिनको अहिले पढाइ के छ पढाइ लेखाइ उनको स्वास्थ्य हो यो कुरो आमाले डे टु डे विवरण लिनुपर्छ होइन हामी तपाईँहरूको हितको पक्षमा छौँ सचिन बाबुको आमा हो तपाईँ तपाईँको मातृत्व हुन्छ तपाईँले एकदम मिट बिगारेर हाल्नु होइन तपाईँहरू के गर्दै हुनुहुन्छ किन जित्नु भएको कता हिँडेको दाइ दाइ कता हिँडेको दुइटा छोराछोरी लगेर दाइ बुढी नलाने हो अनि आमालाई त भेट्नु दिनु पऱ्यो नि त दाइ के गर्दै हुनुहुन्छ फाल्दिम क्यामेरा तपाईँको दुनियाँभर गर्न पुग्छ यस्तो जाँदा गरी गरी ए ल भाग्यो भाग्यो ल कलौटे भाग्यो आमासँग चाहिँ थोरै कुरा एकैछिन एक मिनट मात्र के तपाईँको त छोरालाई त लगेर जानुभयो त भेट्नै पाउनु भएन त होइन अब सरी तपाईँले आफ्ना कुराहरू के हो स्पष्ट राख्नुहोस् उहाँ गएर पनि थोरै मात्रै बोलिदिनुहोस् न तपाईँ रुँदै हुनुहुन्छ आफ्नो छोरो लगेको भनेर तपाईँले के हो स्पष्ट कुरा त्यहाँ गएर राखिदिनुहोस् है के लिएर अहिले पत्रकार साथीहरूको अनुमति लिएर उहाँले दुई शब्द राख्ने कि उहाँबाटै सिधै सुरु गर्ने ठिक छ ल सरिता बहिनी नमस्कार
म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन, देशको रिडिङ सबै सोसियल मिडिया अभियान हजुर तपाईँको घर कहाँ गोलजी तपाईँको विवाह तेजेन्द्रजीसँग भयो अनि तपाईँका दुईवटा सन्तान छ तेजेन्द्रजीकै तर्फबाट दुईवटा सन्तान छन् उहाँको नाम के हो तपाईँकै मुखबाट सुन सोनिया परिया अहिले कहाँ हुनुहुन्छ उहाँ तपाईँसँग हुनुहुन्छ अनि तपाईँ अहिले के गरिरहनु भएको छ तपाईँको भर्ता कस्तो छ निस्किनु भएको छ र सचिन बाबुलाई जन्म दिने उहाँको जननी कस्तो हुनुहोला वास्तविक आमा उहाँ कहाँ हुनुहोला भनेर धेरैले देश विदेशबाट जिज्ञासा राख्नु भएको थियो र आज त्यो जिज्ञासाको एकमुष्ट जवाफ दिन क्यामेराको लेन्स अगाडि बहिनी आउनु भएको छ। हुन त यो पत्रकार सम्मेलन गर्नको निम्ति हामीले कम्ती पापड बेल्नु परेन यहाँ म तपाईँलाई स्पष्ट रूपमा भनौँ बागलुङदेखि बिएमपी मिडियाको तर्फबाट प्रदीप पोखरेल होइन प्रदीप बोहरा आउनु भएको छ र उहाँले यहाँ काठमाडौँ ल्याउनु भएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र हामी एउटा कुरा ख्याल गर्नु होला हामी सत्य इन्साफको पक्षमा छौँ र हामी कसैको पक्ष वा विपक्षमा होइन। तेजेन्द्रजी उहाँको बाबु मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ उहाँले अलिकति माइन्ड गर्नुभयो र आफ्नो छोरालाई लिएर जानु हो उहाँलाई माइन्ड नगर्नु म अनुरोध गर्छु किनभने यो कसैको पक्ष वा विपक्षमा होइन सत्य न्यायको पक्षमा हो अन्याय अत्याचार विरुद्ध हो। जसले 10 महिनासम्म आफ्नो कोखमा राखेर सचिन बाबु जस्तो एउटा हिराको टुक्रालाई जन्म दिनुभएको छ उनी आमा सरिता यहाँ आउनुभएको छ र उहाँका महानता के हुन् गल्ती कमजोरी के हुन् उहाँले के भुलचुक गर्नु हो के महान काम गर्नु र आज उहाँ किन आउनु उहाँ के भन्न खोज्दै हुनुहुन्छ उहाँको कुरा के हो अहिले हामीले के थाहा पाएका थियौँ भने सचिन बाबु पनि यही स्टेजमा बस्नुहुनेछ ल सुरु गरौँ बोल्नुहोस् त हुनेवाला प्रधानमन्त्री के गर्ने कसले एक दिन भएको थियो तपाईँले छोराको लागि नमस्कार आदरणीय साथीहरू म पुण्य गौतम यहाँहरू समक्ष हाजिर भएको छु बहुप्रतीक्षित एउटा विषय हाम्रो सचिन बाबु के छ त नि हजुर भन्दा ठिकै छ नि भनेर अहिले दुनियाँभरि छाइरहनु भएको सबैको माया पाइरहनु भएको प्यारो हाम्रो सचिन बाबु एकछिन अगाडिसम्म तपाईँले देखिरहनु भएको थियो अहिले कारणवश उहाँ बाहिर निस्किनु भएको छ र सचिन बाबुलाई जन्म दिने उहाँको जननी कस्तो हुनुहोला वास्तविक आमा उहाँ कहाँ हुनुहोला भनेर धेरैले देश विदेशबाट जिज्ञासा राख्नु भएको थियो र आज त्यो जिज्ञासाको एकमुष्ट जवाफ दिन क्यामेराको लेन्स अगाडि बहिनी आउनु भएको छ। हुन त यो पत्रकार सम्मेलन गर्नको निम्ति हामीले कम्ती पापड बेल्नु परेन यहाँ म तपाईँलाई स्पष्ट रूपमा भनौँ बागलुङदेखि बिएमपी मिडियाको तर्फबाट प्रदीप पोखरेल होइन प्रदीप बोहरा आउनु भएको छ र उहाँले यहाँ काठमाडौँ ल्याउनु भएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र हामी एउटा कुरा ख्याल गर्नु होला हामी सत्य इन्साफको पक्षमा छौँ र हामी कसैको पक्ष वा विपक्षमा होइन। तेजेन्द्रजी उहाँको बाबु मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ उहाँले अलिकति माइन्ड गर्नुभयो र आफ्नो छोरालाई लिएर जानु हो
उहाँलाई माइन्ड नगर्न म अनुरोध गर्छु, किनभने यो कसैको पक्ष वा विपक्षमा होइन, सत्य न्यायको पक्षमा हो, अन्याय अत्याचार विरुद्ध हो। जसले 10 महिनासम्म आफ्नो कोखमा राखेर सचिन बाबु जस्तो एउटा हिराको टुक्रालाई जन्म दिनुभएको छ, उनी आमा सरिता यहाँ आउनुभएको छ र उहाँका महानता के हुन्, गल्ती कमजोरी के हुन्, उहाँले के भुलचुक गर्नुभयो, के महान काम गर्नुभयो र आज उहाँ किन आउनुभयो, उहाँ के भन्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा के हो। अहिले हामीले के थाहा पाएका थियौँ भने सचिन बाबु पनि यही स्टेजमा बस्नुहुनेछ, अझ तेजेन्द्रजी पनि बसेर यो सवाललाई गरिमामय बनाइदिनुहुनेछ। हामीले क्यानाडाली रक गायक जस्टिन बिबरसँग तुलना गर्न लायक भनेर प्रशंसा गरिरहेको सचिन बाबु आज स्टेजमा नहुँदा हामीलाई नुन नहालेको तरकारी जस्तै खल्लो लागिरहेको छ। वास्तविकता के हो, आज बिहानदेखि उहाँहरू हुनुहुन्छ, अघिसम्म क्यामेराको लेन्स अगाडि उहाँहरू सबै आउनुभएको थियो, अहिले सचिन बाबु कहाँ जानुभयो, के हो, भर्खर खाना खाएर आउनुभएको छ, डिटेल्समा सबै कुरा आउनेछ। सबभन्दा पहिला म अब के गरौँ, पत्रकार साथीहरूको अनुमति लिएर उहाँले दुई शब्द राख्ने कि उहाँबाटै सिधै सुरु गर्ने, के गरौँ, ठिक छ। ल सरिता बहिनी नमस्कार, म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन, देशको लिडिङ सबै सोसियल मिडियाहरू यहाँ छन्। हजुर तपाईँको घर कहाँ हो? मेरो घर गुल्मी। गुल्मी तपाईँको विवाह तेजेन्द्रजीसँग भयो? हजुर। अनि तपाईँका दुईवटा सन्तान छन्? हजुर। तेजेन्द्रजीकै तर्फबाट दुईवटा सन्तान छन्? हजुर। उहाँहरूको नाम के हो? नानी बाबुको तपाईँकै मुखबाट सुनौ। बाबुको सचिन परियार, नानीको सोनिया परियार। सोनिया परियार अहिले कहाँ हुनुहुन्छ, उहाँहरू तपाईँसँग हुनुहुन्छ कि के छ? छैनन् अहिलेसम्म। अनि तपाईँ अहिले के गरिरहनु भएको छ, तपाईँको घरबार कस्तो छ, तपाईँ तेजेन्द्रजीसँगै हुनुहुन्छ कि अथवा छुट्टा भिन्दी अंशभन्डा गरेर बस्नु भएको छ कि के छ तपाईँको अहिलेको अवस्था बताइदिनुहोस्। मसँगै छैन अहिले, ठुलो स्वरमा भन्नु, मसँगै छैन, छुटेको छु उहाँबाट। भन्नाले तपाईँसँग बाबु नानीहरू छैनन्? छैनन्। र तेजेन्द्रजीसँगको पनि सम्बन्ध छुट्यो? छुट्यो। अब तपाईँले आफ्ना कुराहरू एक सर राखिदिनुहोस् त, के हुन्? अब उहाँसँगको सम्बन्ध त अब मसँग उहाँले अब त्यसरी अर्को श्रीमती लिएर मलाई उहिलेबाट उहाँले अब हेला गरेर छोड्नु भएको हो। तपाईँको विवाह कहिले भयो उहाँसँग? उहाँसँग विवाह 10 वर्ष अगाडि। हजुर भयो, 10-12 वर्षै भइसक्यो। अहिले तपाईँहरू छुट्टा बिन्दी भएर बसेको कति भयो? छुट्टा बिन्दी भएर बसेको धन्दै 2 वर्ष हुन लाग्यो। अब तपाईँ यत्रो महान आमा, मेरो स्वर्गवासी आमालाई म सम्झिन्छु, 1 घन्टा मसँग बिछोड हुन सक्नुहुन्न थियो, तपाईँले भाइरल नभइन्जेल सचिन बाबुलाई खोज्नु भएन। भाइरल भइसकेपछि तेजेन्द्रजीले आमा र बुवा दुवैको भूमिका निर्वाह गर्नुभयो, बिचमा तपाईँले निष्ठुरी भएर माया मार्नुभयो, अहिले चाहिँ खोज्दै आउनुभयो भाइरल भएपछि भनेर तपाईँलाई भन्नेहरू पनि छन्। तर हामी त्यस्तो नहोस्, त्यो कुरा झुट साबित होस् भन्ने चाहन्छौँ। तपाईँकै मुखबाट यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँ? हजुर, म बाबु भाइरल भए भनेर म यस्तो गुनासो पोखेर म अगाडि बढेको होइन। मैले बाबु नानीलाई पहिला पनि बिचमा मैले खोजिराखेको थिएँ। तपाईँहरू यस्तै पत्रकार मिडियाहरू उति बेला मैले पाएको भए म उति बेलै बाबुसँग नानीसँग मिडियामा बोलेर म देखिन्थेँ होला। अहिले मैले म खोज्दै सोद्धै गर्दाखेरि यति बागलुङ बजारमा आएको म धन्दै 6-7 महिना जति हुन लाग्यो। उहाँलाई मैले उहाँ मोहन सर पनि हुनुहुन्थ्यो, मैले मोहन सरलाई मैले बाबु नानी भेट्न पाउँछु कि मोहनजी र भोजराजजीलाई धन्यवाद। हजुर उहाँलाई पनि धन्यवाद। अनि मैले बाबु नानी भेट्न पाउँछु कि पाउन्न होला भनेको उहाँले भन्नुहुन्थ्यो। अब हजुरको श्रीमानले भेट्न दिँदैन भन्नुहुन्छ, अब भोलिको दिनमा भेट्न पाउनु भएछ भने हेर्दै जाम्ला भन्नुहुन्थ्यो। त्यस पछाडि म छिट्टै भेट्न पाए हुन्थ्यो भनेर म नानी बाबुबाट तडपिरहेको थिएँ। मैले कहिले भेट्ने होला, कहिले भेट्ने होला भनेर आशामा डुबिरहेको थिएँ। तपाईँले चाहेको भए प्रशासनको मद्दतमा अथवा पत्रकारको मद्दतमा आज भाइरल भएको पनि 4-5 महिना भयो, यही बिचमा भेट्न सक्नुहुन्थ्यो, प्रयत्न किन गर्नु भएन भन्ने जिज्ञासा चाहिँ सर्वत्र छ। मेरो हातमा मोबाइल थिएन, कसैको कुनै मिडियाहरूको पनि
नम्बर थाहा थिएन मलाई. अब जुन मेरो बाबुलाई भाइरल बनाएर यहाँसम्म ल्याउनु भएको छ मोहन सर हुनुहुन्छ, उहाँलाई मैले एकचोटि फोन लगाएको थिएँ. उहाँले नै त्यही भन्नुभयो, उहाँको बुवाले भेट्न दिनुभए आउनुहोला भेट्नुहोला. केही उहाँ लगायत सम्पूर्ण मिडियालाई तपाईँले श्रेय दिनुहोस्.